NepalNews.com. News from Nepal, as it happens. आज मिति 2070 साल भाद्र 20 गते बिहीबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले उच्च स्तरीय राजनीतिक समिति र संघीय समाजवादी पार्टी बीच सहमति, सेना प्रयोग नगर्न वैद्य पक्षको आग्रह शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। उच्च स्तरीय समिति, संघीय समाजवादी पार्टी वार्ता, सर्वदलीय सम्मेलन र 601 सहमति शीर्षकको समाचारमा कान्तिपुर लेख्छ। उच्च स्तरीय राजनीतिक समिति र संघीय समाजवादी पार्टी बीच संविधान सभाको सदस्य संख्या 601 बनाउन र सर्वदलीय सम्मेलन गर्न सैद्धान्तिक सहमति भएको छ। सम्मेलनको प्रक्रिया, विधि र त्यसका एजेन्डा लगायतका विषय नमिलेका कारण बुधबार सहमतिमा औपचारिक हस्ताक्षर हुने भने सकेन। काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेलले लेखाइको भाषा नमिलेका कारण सहमति हुन नसकेको जानकारी दिए। संघीय समाजवादी पार्टीका अध्यक्ष अशोक राईले पनि सहमति नजिक रहेको र आन्तरिक छलफलपछि छिट्टै औपचारिकता दिइने बताए। 601 बनाउने विषयमा उपेन्द्र यादव नेतृत्वको मोर्चाले सैद्धान्तिक असहमति राखेको छ। संघीय समाजवादीलाई चुनावी प्रक्रियामा ल्याउन हुने सहमति भने उनले आपत्ति नजनाउने भएको छ। यादव नेतृत्वको मोर्चाले संविधान सभा मनोनितको संख्या राख्नै नहुने धारणा राख्दै आएको थियो। सेना प्रयोग नगर वैद्य मोर्चा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ। नेकपा माओवादीले नेतृत्व गरेको मोर्चाले मङ्सिर 4 निर्वाचनमा सेना परिचालन भए मुलुक द्वन्द्वमा जाने भन्दै त्यसो नगर्न चेतावनी दिएको छ। राष्ट्रिय सार्वभौमसत्ता सुरक्षार्थ गठित नेपाली सेनालाई निर्वाचन जस्तो नितान्त आन्तरिक राजनीतिक मामलामा प्रयोग गर्नुले मुलुकलाई जबरजस्त रूपमा द्वन्द्वमा धकेल्छ, मोर्चाका तर्फबाट माओवादी सचिव देव गुरुङले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस्तो निर्णय नगर्न मोर्चाले सरकार र राजनीतिक दललाई सचेत गरेको छ। राजनीतिक दलका नेताहरूले सेनाको प्रयोग गरी चुनाव गर्ने र बिथोलले माओवादीको नीति असफल पार्ने धारणा राख्दै आएका छन्। हालै दुई भारतीयलाई गिरफ्तार गर्ने नाममा सार्वभौमता विरुद्ध भारतीय सुरक्षा कर्मीहरू नेपाली भूमि प्रवेश गरेको घटनामा सरकारको मौनता रहस्यमय रहेको विज्ञप्तिमा उल्लेख छ। सोही पत्रिकाले सुरक्षा चुनौतीले चुनाव महँगिँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अधिकारी दम्पति अनसन प्रकरण, सरकारले जबरजस्ती खाना खुवाउन अनसनमा बसेका अधिकार दम्पतिलाई सकेन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ। सर्वोच्च अदालतले मंगलबार जारी गरेको अन्तरिम आदेश अनुसार नन्द प्रसाद र गंगामाया अधिकारी दम्पतिलाई सम्झाई बुझाई अर्थात् फोर्स फिडिङ गराई अनसन तोडाउन प्रधानमन्त्री कार्यालयका उच्च अधिकारी सहितको टोलीले खटाएको थियो। बुधबार बिहान वीर अस्पतालको पुरानो आइसियू कक्षमा पुगेको सरकारी टोलीले जति सम्झाए पनि अनसन तोडाउन भने सकेन। अधिकारी दम्पतिले सरकारी टोलीलाई भने, हामी छोराको हत्याले विवल भएका छौँ, तपाईँहरूले हाम्रा सामु छोराको हत्यामा संलग्न एकजनालाई मात्र हत्कडी लगाएर ल्याउनुहोस्, आफै अनसन तोड्छौँ, न्याय नपाएसम्म अनसन तोड्दैनौँ। अधिकारी दम्पतिलाई सम्झाई बुझाई गर्न प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि बास्कोटाको नेतृत्वमा गृह मन्त्रालयका सचिव आइजीपी एआइजी प्रहरी परिसर हनुमान ढोकाका अधिकारी स्थानीय निकायका अधिकारी लगायतको टोली वीर अस्पताल पुगेको थियो। उक्त टोलीको नेतृत्व गरिरहनु भएका सचिव बास्कोटाले हालसम्म गरिएको अनुसन्धानको अवस्था श्वेतपत्र पढाएर सुनाए पनि अधिकारी दम्पतिले हामीलाई न्याय दिनुहोस्, कागजमा लेखिएको अक्षर र खाना होइन भनेका थिए। राष्ट्रसंघको चासो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ। संयुक्त राष्ट्रसंघीय मानवाधिकार उच्च आयुक्तको कार्यालयले आफ्नो छोराको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै आमरण अनसनमा बसेका अधिकारी दम्पतिको स्वास्थ्य स्थिति नाजुक भएको भन्दै गम्भीर चासो व्यक्त गरेको छ। जेनेभा स्थित सो कार्यालयले बुधबार एक वक्तव्य जारी गरी भनेको छ, हामी नेपाली अधिकारी र सरकारको उच्च तहलाई अधिकारी दम्पतिले उठाएको घटना तथा लामो समयदेखि त्यतिकै थन्किएका घटनाको तत्कालै विस्तृत रूपमा तथा स्वतन्त्र र निष्पक्ष ढंगले छानबिन प्रक्रिया अघि बढाई द्वन्द्वमा संलग्न दुवै पक्षलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय कानून बमोजिम जवाबदेही बनाउन आग्रह गर्दछौ। सोही पत्रिकाले उम्मेद्वारका लागि एकीकृत माओवादी मापदण्ड, स्वच्छ छवि हुनुपर्ने, चितवनबाट लड्ने कोइरालाको रहर, आचार संहिताले पूर्व राजाको उपहार रोकियो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्वाचनको सफलताले राष्ट्र निर्माणको ढोका खुल्छ शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले मङ्सिर 4 संविधान सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गरी राष्ट्र निर्माणको ढोका उगार्न सबैसँग आग्रह गर्नुभएको छ। मुलुकलाई संक्रमण बाट निकास दिए स्थायित्व कायम गर्नुपर्ने आवश्यकता रहेको औल्याउँदै उहाँले संविधान सभा निर्वाचनबाट मात्र मुलुकले निकास पाउने स्पष्ट पार्नुभयो। दिल्ली बजार कन्या बहुमुखी क्याम्पसको 43 वार्षिकोत्सव समारोहलाई
बुधवार यहाँ सम्बोधन गर्दै रेग्मीले भन्नुभयो, वर्तमान सरकारको प्रमुख काम सबै वर्ग समुदाय धर्म संस्कृतिको प्रतिनिधित्व र समावेशिताका लागि संविधान सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गरी राजनीतिक स्थायित्व कायम गर्नु हो। नयाँ संविधान निर्माण गरी नेपालले आवश्यकता र परिवेशलाई सम्बोधन गर्न सक्ने शासन व्यवस्थाको थालनीका लागि संविधान सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न अहिले हामी लागि परेका छौँ। रेग्मीले भन्नुभयो, वर्तमान अवस्थामा राजनीतिक स्थायित्व प्राप्तिका लागि हाम्रो कार्य लक्षित हुनुपर्ने आवश्यकता रहेकाले त्यसतर्फ सजग हुन सबैसँग आग्रह गर्दछु। सोही पत्रिकाले सर्वदलीय सम्मेलनमा सहमति मोरालिटी तय हुन बाँकी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुनावी चन्दा पारदर्शी बनाउन असहज शीर्षकको समाचारमा नागरिक लेख्छ, आसन्न संविधान सभा निर्वाचनमा चन्दा वा अन्य आर्थिक सहायता पारदर्शी बनाउन बैंकिङ माध्यम प्रयोग गर्न खोजिए पनि लागू गर्न सजिलो छैन। ठूला दलहरूले संविधान सभा निर्वाचनका लागि विभिन्न व्यावसायिक प्रतिष्ठानसँग चन्दा लिँदा पारदर्शी तुल्याउने वाचा गरेका छन्। नेपाली काङ्ग्रेसले अनिवार्य रूपमा बैंकिङ माध्यम प्रयोग गर्ने घोषणा गरिसक्यो। अर्को ठूलो दल एमाले पनि बैंकिङ कारोबारलाई नै प्राथमिकता दिने र अनिवार्य रसिद जारी गर्ने बताएको छ। एकीकृत माओवादीले अहिलेसम्म यसबारे आफ्नो धारणा सार्वजनिक गरेको छैन। काङ्ग्रेस र एमाले भने बमोजिम नै बैंकिङ माध्यम वा रसिद दिएर मात्र चन्दा असुल हुने सम्भावना तत्काललाई देखिँदैन। दलहरूका तर्फबाट आएको यस्तो घोषणा झट्ट सुन्दा लोकप्रिय देखिए पनि अहिलेकै नियम अनुसार कार्यान्वयन गर्न सम्भवै नभएको स्वयं व्यवसायीले बताएका छन्। दुई माओवादी नजिकिँदै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान सभा चुनाव मिति नजिकिँदै गर्दा 13 महिना अघि फुटेको एकीकृत माओवादी र नेकपा माओवादी फेरि नजिक हुन थालेका छन्। चुनाव बहिष्कार गर्ने निर्णयका कारण माओवादी अप्ठ्यारोमा परेको र एकीकृत माओवादीलाई पनि चुनाव जित्न सहयोग चाहिएकाले दुवै पक्षबीच एकता हुने सम्भावना बढेको हो। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले मंगलबार ललितपुरको खन्ना गार्मेन्ट कार्यकर्तालाई प्रशिक्षण दिँदै नेकपा माओवादीका सबै कार्यकर्तालाई फर्काउने प्रयास भइरहेको र फर्कने सम्भावना पनि रहेको बताए। पार्टी फुटेको मौका पारी शान्ति सम्झौता अघिका घटना उछालेर दुवै पक्षका नेतालाई फसाउने षड्यन्त्र भइरहेको महसुस माओवादी नेतृत्वले पनि गर्न थालेको छ। बुधबार धरान पुगेका माओवादी सचिव नेत्र विक्रम चन्दले भने, माओवादी फुटेको मौका पारी काङ्ग्रेस एमाले शान्ति सम्झौता अघिका घटना उठाएर दुःख दिने कोसिस गरिरहेका छन्। हामी फुट्यौं भनेर खुसी नहौ, तिमीहरूको टाउकोमा चिसो पानी खन्याउन आउँछौ, हाम्रो नेतृत्वमा सबै कम्युनिस्ट एक ढिका हुन सक्छौ। चन्दले केही दिन अघि आकस्मिक चिन भ्रमण गरेका थिए। पार्टी फुटेपछि दुवै माओवादीलाई मान्यता दिएको चीनले पार्टी एकीकरण गरेर जान सुझाव दिँदै आएको दुवै पक्षका नेताले अनौपचारिक रूपमा बताउँदै आएका छन्। सोही पत्रिकाले अख्तियारले मागो एओसी अनुमतिको फाइल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लाग्यो चुनाव शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सम्भावित उम्मेद्वारका रूपमा आफ्नो नाम सिफारिस नभएपछि राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहनले बुधबार जनकपुरमा काङ्ग्रेसको कार्यालय घेराउ गराएका छन्। चन्द्रमोहनका लागि टिकट माग्दै आएका उनका संयौं समर्थकले बुधबार दिनभर पार्टीको धनुषा जिरिया कार्यालयमा नाराबाजी पनि गरे। सोही पत्रिकाले यसरी माओवादीले उम्मेद्वार को परे पत्रकार सिफारिसमा, सूर्यबहादुरका तीन पुस्ता चुनाव लड्दै यसपालि दशैंमा दोब्बर खसिबोका शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। समाजवादीसँग भाषा मिलेन आन्दोलन कार्यक्रम हेरफेर शीर्षकको समाचारमा कमाण्डर पोस्ट लेख्छ, नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चाले आन्दोलनको कार्यक्रम परिवर्तन गरेको छ। माओवादी कार्यालय बुद्धनगरमा बुधबार बसेको बैठकले आन्दोलनको कार्यक्रम परिवर्तन गरेको हो। मोर्चाले 26 भदौमा आह्वान गरेको उपत्यका बन्द स्थगन गरेको छ। साफ च्याम्पियनसिपको फाइनल खेल परेकाले बन्द कार्यक्रम परिवर्तन गर्न फुटबल संघले गरेको अनुरोध स्वीकार्दै 27 गते उपत्यका बन्दको कार्यक्रम राखिएको सचिव देव गुरुङले बताए। यस्तै एक असोजमा आह्वान गरिएको मध्य पहाड बन्दलाई 30 भदौमा सारिएको मोर्चाले जनाएको छ। एक असोजमा विश्वकर्मा दिवस परेकाले बन्द अघिल्लो दिन नै गरिने भएको हो। सोही पत्रिकाले आज बाबुको मुख हेर्ने दिन, भ्रष्टाचार मुद्दा 45 को म्याद थप, नेत्र ज्योतिलाई 10 करोड पुरस्कार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal, as it happens.